NepalNews.com. News from Nepal, as it happens. विश्वमा देखा परिरहेको जलवायु परिवर्तनको असर नेपालमा बिस्तारै देखिन थालेको छ। जलवायु परिवर्तनको असर यस वर्षको मनसुनमा लामो समयसम्म वर्षा नहुँदा देखिएको हो। जलवायु परिवर्तनले नेपालमा पार्न सक्ने असरहरूलाई न्यूनीकरण गर्न नेपाल ट्रेड युनियन महासंघ जिफन्ट र नेपाल ट्रेड युनियन काङ्ग्रेस स्वतन्त्रले जलवायु परिवर्तन सम्बन्धी तालिम तथा बहस सुरु गरेको छ। मंगलबारदेखि राजधानीमा जलवायु परिवर्तन सम्बन्धी सुरु भएको तीन दिने तालिम कार्यक्रममा डेनमार्कको राजधानी कोपनहेगनमा आयोजना हुन लागेको जलवायु परिवर्तन सम्बन्धी महासन्धिको 15 विश्व सम्मेलनमा हिमाली देशहरूले प्रस्तुत गर्ने साझा मुद्दाका बारेमा पनि छलफल गर्ने कार्यक्रम रहेको छ। कार्यक्रममा दुई ट्रेड युनियनका 25 सहभागीहरूलाई विभिन्न सरकारी तथा गैर सरकारी निकायका विज्ञहरूले तालिमहरू दिनेछन्। पछिल्लो समयमा तापक्रम वृद्धिको धेरै असर हिमाली क्षेत्रमा परेको निष्कर्ष आइरहनुका साथै आगामी केही वर्षमा मात्रै नेपालमा करिब 40,000 जनताले जलवायु परिवर्तनकै कारण चरम भोकमरीको सामना गर्नुपर्ने चेतावनी वैज्ञानिकहरूले दिइरहेका छन्। हिमाली क्षेत्रमा बितेको 10 वर्ष यता मात्रै 0.6 डिग्री सेल्सियस तापक्रम बढिरहेको छ भने हिउँ पग्लिएर समुद्रको पानीको सतह बढेपछि मालदिव्स जस्ता देश डुब्ने अवस्थामा पुगिसकेका छन्। ऊर्जा मन्त्री डाक्टर प्रकाश शरण महतले विश्वव्यापी रूपमा बढिरहेको प्रदूषणले तथा तापक्रम वृद्धिको असरलाई न्यूनीकरण गर्न विश्वव्यापी तथा क्षेत्रीय रूपमा समाधान खोज्नुपर्ने बताउनुभयो। नेपालको नियन्त्रणभन्दा बाहिरको विषयहरू जो अरू देशहरूमा जुन चाहिँ भारी औद्योगिकरण र त्यसबाट हुने प्रदूषणका कारणबाट पनि हामी पनि प्रभावित हुन्छौँ। नेपालको प्रयासले मात्रै त्यो बद्दैन, अब हाम्रो पनि त्यहाँ केही भूमिका होला। तर समग्रमै यो विश्वव्यापी रूपमा जस्तो खाले चाहिँ आर्थिक गतिविधि हामीले गरिरहेछौँ, औद्योगिक गतिविधि हामीले गरिरहेछौँ, जस्तो खाले प्रदूषण हामीले चाहिँ छोडिराखेका छौँ, जस्तो खाले चाहिँ यो निर्माण सामग्रीहरूको हामीले चाहिँ प्रयोग गरिराखेका छौँ, त्यसले चाहिँ त्यो टेम्परेचर बढिरहेछ। त्यो टेम्परेचर बढ्दाखेरि त्यसको प्रभाव चाहिँ त्यही देशमा मात्रै सीमित हुँदैन, त्यो चाहिँ ग्लोबल्ली त्यसको प्रभाव पर्छ। त्यसकारण मलाई लाग्छ यो क्षेत्रीय तहमा र अन्तर्राष्ट्रिय तहमा समन्वयकारी कार्यक्रम सञ्चालन हुनुपर्छ। नेपाल ट्रेड युनियन काङ्ग्रेसका स्वतन्त्र अध्यक्ष लक्ष्मण बस्नेतले कोपनहेगन सम्मेलनमा वन जङ्गल बढाउनका लागि कोष खडा गर्ने विषयलाई उठाउने भन्दै वन जङ्गल बढाउन कोष खडा गरेमा हजारौं नेपालीहरूले रोजगार पाउने धारणा व्यक्त गर्नुभयो। मेन चाहिँ हाम्रो चाहिँ स्ट्रेस चाहिँ त्यही हुन्छ कि लोकल म्यान पावर अहिले वन जङ्गल लाई बढाउनको लागि अगर हामीले चाह्यौँ भनेदेखि पनि 10,00,000 जब नयाँ नेपालभित्र क्रिएट हुन सक्छ भन्ने मलाई लाग्दछ। 10,00,000 यस तालिम मार्फत जलवायु परिवर्तन सम्बन्धी यथेष्ट ज्ञान प्रदान गर्ने उद्देश्य युनियनहरूको रहेको जिफनका अध्यक्ष रिमालले बताउनुभयो। जलवायु परिवर्तन सम्बन्धी ट्रेड युनियनहरूको बहस तथा तालिम सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.